नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म दीपिका अधिकारी। विद्युतीय सवारी प्रति उपभोक्ताको बढ्दो महलाई सम्बोधन गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा जारी यस वर्षको नाडा अटो सो 2023 पेट्रोलियमको तुलनामा विद्युतीय सवारी ब्रान्डको बढी उपस्थिति रहेको छ। नेपालका लागि बीवाईडी अटो इन्डस्ट्रीको आधिकारिक आयातकर्ता एवं वितरक साइमेक्सिकले बजारमा नयाँ विद्युतीय गाडी फ्युचरिस्टिक बीवाईडी डल्फिन भित्र्याएको छ। बीवाईडीको आधिकारिक विक्रेता साइमेक्सिकले अटो सोमा दुई नयाँ मोडलसहित पाँचवटा कार प्रदर्शनमा राखेको छ, तर प्राथमिकता भने डल्फिन सेल र एट्रोथीलाई दिएको देखिन्छ। सोही अनुसार अवलोकनकर्ताको उत्सुकता र आकर्षण पनि त्यसमै रहेको देखिन्छ। बीवाईडी यो डल्फिन ह्याचब्याक गत साता मात्रै नेपालमा सार्वजनिक भएको हो। निकै शानदार ह्यान्डलिङ रहेको डल्फिन इभी अटो सोमा अवलोकनकर्ता तथा उपभोक्ताको विशेष रोजाइमा परेको देखिन्छ। बीवाईडी डल्फिन चाहिँ हामीले नाडाको एक दिन अगाडि लन्च गरेका हौँ। यो चाहिँ हजुरको चाहिँ इलेक्ट्रिक ह्याचब्याकभन्दा अलिकति ठुलो चाहिँ साइजको गाडी हो। यो गाडीको विशेषता भन्नुपर्दाखेरि चाहिँ यो ए प्लेटफर्म 3.0 बनेको गाडी हो, र त्यो भनेको चाहिँ बीवाईडी एटो 3 पनि त्यही प्लेटफर्ममा बनेको गाडी हो। र यसमा पनि एटो 3 जस्तै नै यसमा पनि ब्याट्री चाहिँ ब्रेड ब्याट्री टेक्नोलोजी नै युज भएको छ। यसको प्राइस चाहिँ 39.8 lakhs भनेर चाहिँ नाडा अटो सोको लागि चाहिँ हामीले चाहिँ हामीले बीवाईडी डल्फिनको चाहिँ कुरा गर्दाखेरि यो चाहिँ एउटा मात्रै भेरिएन्टमा आउँछ। यसको ब्याट्री क्यापेसिटी चाहिँ 44.9 kWh छ। तपाईँको 44.9 kWh ब्याट्री छ भने मोटर क्यापेसिटी चाहिँ 70 kW छ, र यसको म्याक्सिमम टर्क चाहिँ 180 Nm चाहिँ छ। र प्राइसिङको तपाईँले कुरा गर्दाखेरि चाहिँ 39.8 lakhs छ, र नाडामा बुकिङ गर्ने कस्टमर्सहरूको लागि चाहिँ हामीले 7 kW होम चार्जर प्लस एउटा भेहिकल टु लोड केबल चाहिँ दिन्छ। त्यस्तै बीवाईडीको अर्को मोडल छ सिल, जुन प्रदर्शनको लागि मात्र राखिएको छ। यो कारले अन्तर्राष्ट्रिय बजारमा टेस्ला मोडल 3 सिधा प्रतिस्पर्धा गरिरहेको छ। यो थुप्रै आधुनिक फिचर लोडेड सेडान कार हो। त्यस्तै बीवाईडीका एट्रो 3 र E6 पनि प्रदर्शनीमा राखिएको छ। बीवाईडी सिल चाहिँ हाम्रो डिस्प्लेको लागि चाहिँ छ। यो चाहिँ सम्भवतः नाडा पछि नै हुन्छ। यसको टेक्निकल स्पेक्स एमआरपी केही पनि आएको छैन, अहिलेको लागि चाहिँ केही पनि छैन भन्नु। बीवाईडीको चाहिँ एकदमै धेरै प्रोडक्ट लाइनअपहरू छ। अब हामीले प्लान गरिरहेको अनुसारले चाहिँ एउटा बीवाईडी सिगल भन्ने छ, अलिक सानो गाडी। त्यसपछि सी लायन भन्ने छ, त्यसपछि रिसेन्टली अहिले लन्च भएको छ तपाईँको याङम्यान यु8 भनेर। है, प्रोडक्टको कुरा गर्दा चाहिँ लाइनअप एकदमै राम्रो छ। टाटा गाडीको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले टियागो इभी नाडा अटो सोमा ल्याएको छ, जुन उपभोक्ता एवं अवलोकनकर्ताको विशेष रोजाइमा परेको देखिन्छ। गाडीको सुरुवाती मूल्य 21,69,000 रुपियाँ तोकिएको छ। सस्तो मूल्यको कारण पनि यो कार विशेष आकर्षणको रूपमा रहेको देखिन्छ। नाडा अटो एक्सपो 2023 टार्गेट गरेर हामीले 3 नयाँ प्रडक्ट लिएर आएको छौँ मार्केटमा। एउटा इन्टरनल कम्बसन इन्जिन पेट्रोलमा हामीले टाटा पञ्च यो अटो सोमा मात्र लन्च गऱ्यौँ हामीले भर्खरै। त्यो बाइक इलेक्ट्रिक भेहिकल स्पेसमा हामीले 2 प्रडक्ट लिएर आएको छौँ। एउटा टाटा टियागो, जुन चाहिँ नेपालकी बजारमा धेरै मोस्ट ओभेटेड प्रडक्ट भएर बसिरहेको थियो, त्यसलाई हामीले आज भर्खरै लन्च गऱ्यौँ। एकदमै एट्र्याक्टिभ प्राइसमा लन्च गरेका छौँ। 2199 स्टार्ट गरेर 2799 टप एन्ड दिइरहेको छ। यो अटो सोको जति पनि बुकिङ आउँछ त्यो सबैलाई इन्ट्रोडक्टरी अफर भनेर हामीले आजबाट स्टार्ट गऱ्यौँ। त्यो बाहेक हामीले नेक्सन, नेपालको इलेक्ट्रिक भेहिकलमा सबभन्दा बढी बिक्री हुने प्रडक्ट जुन टाटा नेक्सन छ, त्यसको नयाँ भेरिएन्ट एक्ज्याक्ट प्लस आज भर्खरै लन्च गऱ्यौँ। त्यो पनि 4599 भेरी एट्र्याक्टिभ एग्रेसिभ प्राइस। नयाँ भेरिएन्टमा के के फिचरहरू थपिएको छ के छ? यस्तो छ, यसमा हजुरको अब टाटा पञ्चमा यो कम्प्लिटली नयाँ प्रडक्ट हो। यो 3 डिफ्रेन्ट भेरिएन्टमा आउँछ, हरेक भेरिएन्टको आफ्नो डिफ्रेन्ट फिचर्सहरू छ। त्यस्तै टियागो पनि 2 ब्याट्री प्याकमा र 3 डिफ्रेन्ट भेरिएन्टमा आउँछ, त्यसले गर्दा फिचर्सहरू सबैमा डिफ्रेन्ट हुन्छ। नेक्सोनमा पनि हजुरको लग्जरी भेरिएन्टमा सनरुफ हरू आउँछ, एक्ज्याक्ट प्लस आज लन्च गरेकोमा सनरुफ छैन, तर प्राइसिङ चाहिँ 4599 एट्र्याक्टिभ प्राइसिङ हुन्छ। चार्जिङ स्टेसनको लागि हजुरको नेपालको सबभन्दा ठुलो चार्जिङ नेटवर्क सिप्रेदीसँग छ। आजको दिनमा हामीसँग 22 डिसी फास्ट चार्जर्स, 150 प्लस एसी फास्ट चार्जर्स र 200 प्लस एसी स्लो चार्जर्स गरेर हाम्रो सबभन्दा ठुलो नेटवर्क हामीले बनाइसकेका छौँ। सिप्रदीले सिटी कार टियागो इभीका दुई भेरिएन्ट नेपाली बजारमा ल्याएको छ। टियागो इभीको लङ रेन्ज भेरिएन्टमा 24 kWh युनिट क्षमताको ब्याट्री उपलब्ध छ। उक्त ब्याट्रीले एकपटकको फुल चार्जमा 315 km रेन्ज दिने कम्पनीको दावी छ। 21 र 22 र अर्को 3 भेरिएन्ट चाहिँ 25 26 र 27 चाहिँ लङ रेन्ज गाडी भन्छौँ हामी। 315 km एआरएआईले सर्टिफाइड गरेर दिने गाडी चाहिँ हामीले टियागोमा 3 लन्च गरेका छौँ।
त्यसमा चाहिँ दुईटा गाडीमा फरक चाहिँ के भन्दा एउटामा चाहिँ हजुरले 24 किलोवाट आवरको ब्याट्री पाउनुहुन्छ जसले चाहिँ तपाईँलाई 315 मिटर किलोमिटरको एआरआई रेन्ज दिन्छ। अर्कोमा चाहिँ हजुरले पाउनुहुन्छ 19 किलोवाट आवरको ब्याट्रीले तपाईँलाई 250 किलोमिटरको रेन्ज दिन्छ। हजुरले पाउने टप एन्ड गाडीमा चाहिँ एकदमै धेरै फिचर प्याक गाडी छ, त्यो चाहिँ होइन कुनै पनि एउटा प्रपर ह्याचमा पाउने, हजुरले फुल अप्सनमा पाउने सबै कुराहरू पाउनुहुन्छ। त्यसमा लेदर सिट पाउनुहुन्छ है, लेदर सिट हुन्छ त्यसमा, त्यसमा पुस स्टार्टहरूले पाउनुहुन्छ होइन। अनि त्यसै गरी सेफ्टीको मामिलामा पनि एबिएस इबिडी सबै जडित गाडी चाहिँ हजुरले पाउनुहुन्छ है। त्यो बाहेक रिभर्स क्यामेरा होइन, अनि त्यसपछि तपाईँलाई त्यसमा चाहिने अन्य मेनली चाहिँ कस्तो हो भन्दा हजुरले बुझ्नुपर्ने चाहिँ के हो भन्दा इलेक्ट्रिक गाडी किन्दाखेरि चाहिँ जहिले पनि गाडीको फिचर त्यो त महत्त्व हुन्छ हुन्छ, तर इको सिस्टम कस्तो दिइरहेको छ गाडी बेच्ने विक्रेताले त्यो पनि हेर्न एकदमै जरुरी छ क्या। जस्तो हाम्रो हेर्नुभयो भने चाहिँ हाम्रो अहिले नेपालमा सबभन्दा लार्जेस्ट 22 चार्जिङ स्टेसन चाहिँ हामीले हालेको छौँ, कुनै पनि प्राइभेट कम्पनीको त्यो सबभन्दा ठुलो चार्जिङ नेटवर्क हो। 15 एम्पियरको प्लगबाट पनि चार्ज गर्न सक्नुहुन्छ, डिसी फास्ट चार्जिङ स्टेसनबाट पनि। म्याक्समा चाहिँ हामीले यो लगभग 3 महिना अगाडि लन्च गरेको गाडी हो होइन, गाडी देख्न सक्नुहुन्छ यो प्रपर एउटा एसयुभी इलेक्ट्रिक एसयुभी गाडी हो होइन। यसमा पनि हजुर त्यो कस्तो छ भन्दा पहिला एउटा अप्सन मात्र गाडी हामीले दिइरहेको थियौँ, अहिले चाहिँ हामीले त्योभन्दा तल अर्को 4899 गाडी थियो हामीसँग, त्यसमा चाहिँ थपेर एउटा 4599 गाडी पनि हामीले लन्च गरेका छौँ होइन। अनि त्यो पनि फिचर प्याक फुल अप्सन आउने गाडी नै हो, सर्टेन एक दुईवटा फिचरहरू चाहिँ त्यसमा कम छ, र त्यो चाहिँ नेपाली मार्केटलाई एकदम सुइटेबल प्रोडक्ट हो भन्ने हिसाबले चाहिँ हामीले लन्च गर्छौँ। यस्तै अर्को मिडियम रेन्ज भेरिएन्टमा 19.2 किलोवाट आवर युनिट क्षमताको ब्याट्री प्याक छ। उक्त ब्याट्रीले एकपटकको फुल चार्जमा 250 किलोमिटर रेन्ज प्रदान गर्ने कम्पनीको दावी छ। 40.5 किलोवाट आवरको ब्याट्री छ होइन, जसले चाहिँ तपाईँलाई 453 किलोमिटरको रेन्ज चाहिँ प्रदान गर्छ है। अनि रियल वर्ल्डमा हेर्नुभयो लगभग 300 आसपासको रेन्ज चाहिँ हजुरलाई दिन्छ क्या। त्यसैले जसले रेन्ज अलिकति बेसी खोज्नुहुन्छ उहाँ चाहिँ म्याक्समा जानुहुन्छ। अब त्यो बाइक अलिक भित्रको हजुरले सुविधाहरू हेर्नुभयो भने त्यसमा लेदरेट सिट आउँछ होइन। पहिलो पटक नेपाल भित्रिएको चिनियाँ अटोमोबाइल ब्रान्ड सेरेसको दुईवटा इभी मोडल सेरेस 3 र मिनी इभी E1 नाडा अटो सोमा राखिएका छन्। कम्पनीले मिनी इभीमा E1 3 मोडल उपलब्ध गराएको छ। 13 किलोवाट ब्याट्री क्षमता उपलब्ध E1 शुरूवाती मूल्य 13,09,000 रुपियाँ तोकिएको छ। सेरेस 3 अटो प्रदर्शनीमा राखिएको एसयुभी सेरेस 3 79 किलोवाट पिक पावर साथमा 52.7 किलोवाट ब्याट्री क्षमतायुक्त रहेको छ। नाडा अटो सोमा हामीले दुईवटा मोडल लन्च गरेको छौँ, एउटा सेरेस 3 विच इज द प्रिमियम एसयुभी क्याटेगोरीमा पर्छ, र अर्को मिनी इभी छ होइन। मिनी इभी चाहिँ नेपाली सबैजनाले गाडी चढोस् भन्ने उद्देश्यले हामीले लन्च गरेको गाडी हो। सेरेस 3 को बारेमा भन्नुपर्दा यो नेपालमा आफ्नो सेगमेन्टमा सबसे हाइएस्ट ग्राउन्ड क्लियरेन्स भएको गाडी हो र फिचर लोडेड गाडी हो। यसमा 5 कुरा एकदम इम्पोर्टेन्टली हामीले भनिरहेको छौँ। इभी सेगमेन्टमै स्पेयर टायर दिइरहेको एउटा आफ्नोमा भएको एउटा गाडी हो भने ग्राउन्ड क्लियरेन्स पनि 190 mm भएको हो। तपाईँसँग युरोपमा जाने गाडी भएको हुनाले ड्यास क्याम छ र स्टेरिङ मोड पनि हजुरको मल्टी स्टेरिङ मोड छ होइन। त्यही भएको हुनाले के छ भनेपछि ओभरअल हेर्दाखेरि लग्जरी कम्फर्टको एउटा मिक्स भएको पर्फेक्ट एसयुभी हो। ब्याट्री प्याक यसमा 52.7 किलोवाटको छ र 99 किलोवाटको तपाईँको बिग मोटर पावर छ, 300 mm टर्क छ होइन, यस नै हो यसको बेसिक स्पेसिफिकेसन। एक पटकको फुल चार्जमा गाडीले 405 किलोमिटरको रेन्ज दिने दावी गरिएको छ। यसको मूल्य 47,09,000 रुपियाँदेखि 49,09,000 रुपियाँ तोकिएको छ। हामीले चाहिँ इन्ट्रोडक्टरी प्राइस हामीले नाडाको लागि दिएको छौँ होइन, हजुरको 52,09,000 गाडी हो, तर हाम्रो इन्ट्रोडक्टरी प्राइस भने नाडासम्मको लागि 49,99,000 दिइरहेको छौँ। नेटा जिटी, नेटा यु प्रो, नेटा भी चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सले ल्याएका 4 मोडल पनि मेलामा विशेष रूपमा राखिएको छ। 4 मोडलमध्ये नेटा भी पुरानै मोडल हो जुन नेपालका सडकमा गुडिरहेको देख्न सकिन्छ। हाम्रो नेटा भी चाहिँ 100% इभी भेहिकल हो, मेड इन इभी प्लेटफर्म होइन। नेटा भीको प्राइसको कुरा गर्दाखेरि नेगाटिभको प्राइस अहिले 38.99 लाखको प्राइस हो, 38.99 लाखको प्राइस छ। नेटा भीको ब्याट्री क्यापेसिटी छ तपाईँको 38.5 किलोवाटको भने मोटर क्यापेसिटी छ 70 किलोवाटको मोटर क्यापेसिटी भयो तपाईँको। अब यसको फुल चार्जमा चाहिँ तपाईँलाई 380+ माइलेज दिन्छ यसले। अब यसमा हामीले चार्जर चाहिँ यो चार्जिङको कुरा गर्नुहुन्छ भने यसको CCS2 चार्जिङ हो,
यसमा बोथ तपाईँको एसी र डिसी चार्जिङ हुन्छ। अब हाम्रो चार्जिङ स्टेसन चाहिँ अहिले हामीले नेपालभरि हामीले दसैँभन्दा अगाडि 15-16 ठाउँमा हामीले चार्जिङ स्टेसन लगाइरहेछौँ होइन। त्यो बाहेक हामीले यो घरमा पनि चार्ज गर्न मिल्छ, घरमा हाम्रो एसीले चार्ज हुन्छ। गाडीमा हामीले तपाईँलाई एउटा 3.3 किलोवाटको चार्जिङ दिन्छौँ, त्यसले चाहिँ 12-13 घन्टामा चार्ज हुन्छ भने त्यो बाहेक हामीले गाडीमा फास्ट चार्जर पनि 6.6 किलोवाटको फास्ट चार्जर पनि दिन्छौँ है, त्यसले चाहिँ तपाईँको 6-7 आवर्समा फुल चार्ज हुन्छ। बाँकी तीन मोडल भने चौधरी ग्रुपले हटकेकको रूपमा मेलामा प्रस्तुत गरेको छ, जसमा नेटा जिटी यो मोडल अहिले नेपालमा देखाउनका लागि मात्रै ल्याइएको हो। कहिलेदेखि बुकिङ खुला गर्ने र कति पर्छ भने तोकिएको छैन। साथै नेटा एस र नेटा यू प्रो मोडल पनि प्रदर्शनीमा राखिएको छ। त्यस्तो छ, अब अहिले हामीसँग नेटाको पोर्टफोलियो हेर्ने भने हामीसँग हाम्रो सबभन्दा पहिला सुरुमा हामीले ल्याएको गाडी भनेको नेटा भी हो। त्यसपछि अहिले यो नाडा 2023 को नाडामा चाहिँ हामीले नेटा एस लिएर आएको छौँ। अनि नेटा एसको तपाईँको जिटी लाइनमा हेर्नुहुन्छ नेटा जिटी छ, र इन्कमिङ फ्युचरमा हाम्रो नेटा यू प्रो पनि छ, नेटा यू छ, जुन चाहिँ हाम्रो एसयुभी भेहिकल हो होइन। यस्तो छ, हामीले अफिसियली अहिले हामीले तपाईँलाई डिस्प्ले लाइन मात्रै राखिरह हो, भेरी सुन 2024 चाहिँ हामीले नेटा यू प्रो जिटीहरू चाहिँ हामी लन्च गर्छौँ। बेसी अहिलेको हेर्दाखेरि खासै राखिरहेको छ, हामीले नेटा जिटी छ हामीसँग, नेटा यू प्रो छ, जुन चाहिँ हाम्रो फर फ्युचरमा हाम्रो हेर्नु एसयुभी भयो गाडी, एसयुभी भेहिकल छ है। नेटा भीको एउटा प्राइस वाइज उसको प्राइसको कुरा गर्दाखेरि, उसको माइलेजको कुरा गर्दाखेरि एकदम राम्रो छ क्या। यो प्राइसमा यतिको माइलेज दिने गाडीहरू प्रब्लम भेरी फ्यु नै छ, र यसको फिचर्सहरू पनि राम्रो छ। यु विल गेट अ लेदर सिटहरू होइन, अब अटो एसी विथ एयर प्युरिफायर होइन, अब अटो होल्ड कन्ट्रोलहरू छ, सेफ्टीमा ड्युल एयर ब्यागहरू छ, धेरै फिचर्सहरू छ नेटा भीमा। पारामाउन्ट मोटर्सले नाडा अटो सो 2023 दुईवटा नयाँ विद्युतीय गाडी एमजी फोर र एमजी कमेट मोडल सार्वजनिक गरेको छ। सार्वजनिक भएका मध्ये एमजी कमेट इभी 17.3 किलोवाट क्षमताको ब्याट्री रहेको छ। भारतमा बनेको कमेटले 230 रेन्ज दिन्छ। कमेट गाडीको फिचर्सहरूमा एलइडी स्क्रिन, रिमोट सेन्ट्रल लकिङ, म्यानुअल एसी लगायत रहेका छन्। एमजी कमेट इभी प्ले र पेस गरी दुईवटा भेरिएन्टमा उपलब्ध रहेका छन्। हामीले चाहिँ एमजी फोर र कमेट इभी चाहिँ हामीले नाडा अटो सोको लागि मात्रै भनेर लिएर आएको हो। अब त्यसमा चाहिँ हामीसँग एमजी फोरमा चाहिँ हजुरको रेसिङ प्लेटफर्ममा भयो होइन, यसको ब्याट्री क्यापेसिटी चाहिँ हजुरको 64 किलो वाटको छ, मोटर क्यापेसिटी हजुरको 150 किलो वाटको छ, जुन चाहिँ एकदम पावरफुल हुन आउँछ। अनि त्योदेखि बाहेक हजुरको यो चाहिँ रियर व्हील ड्राइभमा भयो, त्यसले गर्दा फेरि चाहिँ तपाईँको अब अहिलेसम्म चाहिँ नेपालमा भनौँ न रियर व्हील ड्राइभको गाडीहरू चाहिँ अलमोस्ट 1 करोड माथि प्राइसमा आउँछ। हामीसँग चाहिँ हजुरको प्राइस रेन्ज एकदम राम्रो आएको छ। हजुरको बेस अप्सनको चाहिँ हाम्रो 41,49,000 छ, अनि फुल अप्सनको चाहिँ हाम्रो 58,99,000 छ। त्यस्तै एमजी फोर इभी 2023 युके कार अफ द इयर हुनका साथै युरोपमा पनि सेफ्टीको लागि 5 स्टार पाएको गाडी हो। यो कम्फर्ट र लग्जरी गरी दुईवटा भेरिएन्टमा उपलब्ध छ। सुरक्षा फिचर्समा आइसोफिक्स, फ्रन्ट साइड एयरब्याग, टायर प्रेसर मोनिटरिङ सिस्टम छन्। थप सुविधाको रूपमा मोबाइल फोन, ब्लुटुथ, 5 ड्राइभिङ मोड रहेका छन्। हजुर, अहिलेसम्म चाहिँ हाम्रो इभीमा चाहिँ एकदम राम्रो फिडब्याक आइरहेको छ, कस्टमर्सहरूले एकदम रुचाइराख्नु भएको रहेछ। अब यहाँ चाहिँ हाम्रो टेस्ट साइड अभाइलेबल छैन, त्यसले गर्दाखेरि हाम्रो एकदम धेरै कस्टमर्सहरू चाहिँ यता सोरुममा गएर पनि टेस्ट साइडहरू गरिराख्नु भएको छ। जस्तो अब यो मेला त मन्दीको समयमा भयो नि त, यसले भोलिको दिनमा गाडीहरूको जुन तपाईँहरूले जुन अहिले राख्नु भएको छ यसरी कतिको इम्प्याक्ट पर्ला यो मेलाले? अब खासै त्यस्तो इम्प्याक्ट त नपर्ला, किनभनेदेखि बजेट एकदम हुन्छ नि, इकोनोमिक क्राइसिस भए पनि गाडीहरू चाहिँ एकदम बजेट फ्रेन्डली आइरहेको छ हजुरको, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो फरक नपर्ला मेरो विचारमा चाहिँ। नेपालमा निसान गाडीको आधिकारिक विक्रेता पायोनियर मोटो कर्पले निसान गाडीको नयाँ संस्करणहरू नाडा अटो सो 2023 प्रदर्शन गरेको छ। कम्पनीले जिरो इमिसन सेकेन्ड जेनेरेसन निसान लिफ इभी, नाभारा प्रो 4X लाइफ स्टाइल इडिसन र म्याग्नाइटको नयाँ एएमटी भेरिएन्ट सार्वजनिक गरेको हो। 40 किलोवाट आवरको लिथियम आयन ब्याट्री भएको निसान लिफ इभीले पूर्ण चार्जमा 311 किलोमिटरसम्मको रेन्ज प्रदान गर्ने कम्पनीले जनाएको छ। 140 किलोमिटर प्रति घण्टाको उच्च गतिमा गुड्न सक्ने यस गाडीमा 0-100 किलोमिटर प्रति घण्टाको गतिमा जान जम्मा 7.9 सेकेन्ड लाग्छ। चार्ज गर्न सजिलो र सुविधाजनक हुने गरी निसान लिफमा धेरै चार्जिङ विकल्पहरू प्रदान गरिएको छ। निसान लिफसँगै आउने युनिभर्सल चार्जिङ केबलको साथ घरको वाल आउटलेट मार्फत 15-18 घण्टामा फुल चार्ज गर्न सकिन्छ भने क्विक चार्जिङ स्टेसनहरूमा जाने हो भने 1 घण्टामा फुल चार्ज गर्न सकिने कम्पनीको भनाइ छ। हामीले यस नाडा अटो सो 2023 चाहिँ म्याग्नाइटमा चाहिँ हामीले एएमटी भेरिएन्ट चाहिँ लन्च गरेका छौँ। हुन त म्याग्नाइट 2021 नै हामीले लन्च गरेको प्रडक्ट हो, तर हामीले यस
नाडा अल्टोसलाई लक्षित गरेर चाहिँ एएमपी भेरिएन्टमा चाहिँ एउटा थप भेरिएन्ट चाहिँ एड अन भएको छ। अब हाम्रो यसको प्राइस रेन्ज चाहिँ स्टार्टिङ हाम्रो 38,74,000 46,09,000 को रेन्ज चाहिँ यसमा पाउनुहुन्छ। अब यसमा राम्रो भनेको के भयो भने अब म्याग्नाइट पहिलादेखि नै निसानको एकदम राम्रो रेस्पोन्स कस्टमरबाट हामीले लिन सफल भएको छौँ यो मोडलको होइन, र हामीले बेसिकली यसको अब पब्लिक डिमान्ड भएको हिसाबमा नै हामीले अहिले आएर एएमपी लन्च गऱ्यौँ। किनभने सबैलाई म्यानुअल गाडी कम्फर्टेबल हुन्छ भन्ने हुँदैन, अब कतिलाई त तपाईँको अब अलिकति एएमपी चलाउँ भन्ने हुन्छ होइन। सो अब यो गाडीको विशेषताको कुरा गर्नुपर्दा अब बेस भेरिएन्टदेखि नै हाम्रो डुएल एयरब्यागको अप्सन हुन्छ, तपाईँको चाहिने बेसिक फिचरहरू हुन्छ नि, जस्तै अब हजुरको सेफ्टी फिचरमा एयरब्याग भयो, एबिएस भयो, इबिडी भयो, कन्भिनियन्टमा तपाईँको फ्रन्ट रियर पावर विन्डो, पछाडि डिफगर, ब्याक वाइपर, ब्याक गरेर सेन्सर, यो चाहिँ हाम्रो स्ट्यान्डर्डै भयो। यो बेस भेरिएन्टदेखि टप भेरिएन्टसम्म सबैमा तपाईँले पाउनुभयो होइन। आसियन ग्लोबल एनक्यापमा यसले चाहिँ आउट अफ 5 4 स्टार यसको सेफ्टी रेटिङ छ। सो यो गाडीलाई चाहिँ हामीले सुरक्षित गाडीको रूपमा पनि लिन सक्छौँ। त्यस्तै नाडा अटोसो नै इलेक्ट्रिकमय बनेको समयमा ह्युन्डाईले आफ्नो स्टलमा इलेक्ट्रिक क्रसओभर एसयुभी आयोनिक 5 र कोना प्रदर्शन गरेको छ। कोनाले एकपटकको फुल चार्जमा 305 किलोमिटरसम्मको रेन्ज प्रदान गर्नेछ भने आयोनिक 5 375 किलोमिटरसम्मको रेन्ज दिनेछ, जसमा 58.8 किलोवाटको ब्याट्री रहेको हुन्छ। नेपाली बजारमा उपलब्ध रहेका यी गाडी अत्याधिक इनर्जी इफिसियन्सी, उत्कृष्ट पर्फर्मेन्स र चालक तथा यात्रुहरूलाई आरामदायी यात्रा गराउन सफल भएको कम्पनीले दावी गरेको छ। ह्युन्डाईले इभीको बढ्दो सङ्ख्यासँगै देशको विभिन्न 43 स्थानमा चार्जिङ स्टेसन स्थापना पनि गरिसकेको छ। अब हामीहरूले नयाँ चाहिँ अनुकूल मात्र गरेका छौँ ह्युन्डाई एक्स्टर भनेर, जुन हिजो हामीले गरियो नाडाको पहिलो दिनमा, त्यो चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन भयो, 1.2 कापा इन्जिन हुन्छ, जुन चाहिँ पहिलेदेखि नै ओइल टेस्टेड रिन्यू र सबैभन्दा बढी ग्राहकले रुचाउनु भएको इन्जिन, त्यही गाडी नै हामीले लन्च गरेको छौँ। 1200 सिसी माइक्रो एसयुभी हो, क्लियरेन्स 150 सिसीको गाडी पनि एकदमै राम्रो छ र आजको दिनमा इन्डियामा हेर्ने हो भने यसको रेस्पोन्स पनि एकदमै राम्रो छ। यसको मूल्य हामीले 35 लाखदेखि 45 लाखको हाराहारीमा हुन्छ भन्ने विश्वास गरेको छ। र फिचर्सहरू हेर्ने हो भने सानो गाडी भए पनि, माइक्रो एसयुभी भए पनि त्यसमा लोडेड फिचरहरू हुन्छ, त्यसको बेसिक देखि नै हजुरको 6 एयरब्याग, त्यसपछि हिल होल्ड कन्ट्रोलदेखि लिएर सबै फिचर्सहरू चाहिँ बेसिकमा पनि एयरब्याग एबिएसहरूको सुविधा पनि दिएको छ। र गाडी चाहिँ आजको दिनमा हामीले चाहिँ सोरुममा सोकेस गरेका छौँ त्यो गाडीलाई, अब हामीले चाहिँ अटो सोमा पनि राख्ने, सोरुममा पनि राख्ने हिसाबले चाहिँ त्यसलाई हामीले सोरुममा राख्छौँ। त्यो बाहेक हाम्रो रेक्सर बाहेक हामीले यहाँ अटो सोमा चाहिँ क्रेटाको यो डार्क एडिसन भयो, यस प्लस भनेर छ यो डार्क एडिसन, यो चाहिँ नयाँ नै हो, यो पनि सोकेस गरेको छौँ। हामीले ग्रान्ड आइटेन नियोस त्यो पनि यो साल नै हामीले लन्च गरेका हौँ। त्यो पछि ह्युन्डाई भेन्यू फेसलिफ्टमा छ, त्यो पछि इलेक्ट्रिक गाडीमा हाम्रो कोना आइभी छ र आयोनिक 5 छ, र हामीले ह्युन्डाई टुसान एसयुभीमा हामीले ह्युन्डाई टुसान पनि राखेका छौँ। अब गाडीको मूल्यहरू हामीले बेसिक स्टार्ट गर्नुपर्दाखेरि ह्युन्डाईको ग्रान्ड आइटेन नियोसको स्टार्टिङ 30,56,000 हुन्छ भने हाम्रो चाहिँ टप एन्ड मूल्य चाहिँ 2,35,96,000। अब गाडीको भेरिएन्ट र मोडल अनुसार प्राइसहरू फरक पर्छ। हामीले हाम्रो ग्राहकहरूको सुविधाको लागि भनेर देशभरिको 43 स्थानमा हामीले चार्जिङको सुविधा पनि उपलब्ध गराइरहेको छ। हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार।